नमस्कार, मेरो नाम रुपेश श्रेष्ठ। आज म तपाईँलाई कवि बद्री भिखारीका कविताहरू संग्रहित कविता संग्रह समुद्र साउथीबाट एउटा मिठो कविता सुनाउने प्रयत्न गर्दैछु। यो कविताको शीर्षक गाउँ कोलाज यसरी सुरु हुन्छ। एकछिन फुर्सद निकालौँ, एकछिन फुर्सद निकालौँ, आफूबाट आफैलाई मुक्त गरौँ। आऊ जाऊ सुकुमार घाम तापौं, सुतौं आफ्नै छाया ओछ्याएर, उब्रिएको समय बरु हाँसौं जीवनमा भोगेका असफलता सम्झेर, अथवा एकपछि अर्को गर्दै आफूबाट घुमेका प्रियजनहरू सम्झदै, सिमलीका छायामा बसेर धित मरुन्जेल रौं, केटौले चकचक गरौं, माथि माथि बादलले लुकाइराखेको पानी पोखे दिऊं, तल यतै कतै त्यही पोखिएको पानीले धोऊ पखालौँ छपक्कै शरीर छोपेर बसेको फोहर। जाऊँ हिँडौँ यो खैला बैला यो उकुस मुकुसबाट पर गाउँमा जाऊँ, यो मिठास हराएको हाँसो यो निस्वाद सुख यतै छोडेर भागौँ शालिकहरूको भिडबाट बाहिर, खोरबाट उम्किएको कुखुराको भालेले पखेटा फट्कारे झैँ, बस्ता बस्ता ककरिएका ए हातखुट्टाहरू फट्कारौँ, उतैतिर चरणबाट फर्किएका गाईवस्तुका हन्जा कुरेर बसौँ, हेरौँ गोधुली साँझ, हेरौँ गोधुली साँझ, बास झ्याङ छेउमा बसेर चराहरूको सङ्गीत सुन्दै हराइरहेको आनन्द बटुलौँ, छरिँदै गएको खुसी समेटौँ। आऊ गाउँमा जाऊँ, आऊ गाउँमा जाऊँ, लोकल बात मारौँ, हराउँ केही समय, सम्झौँ हामीलाई पुलपुल्याएर भोगेको बाल्यकाल, सम्झौँ हामीलाई पुलपुल्याएर भागेको बाल्यकाल, हामीलाई कुतकुत्याएर हिँडेको नौरङ्गी माया, गुनगुनाऊ अतीत ब्युझाउने गीत, गुनगुनाऊ अतीत ब्युझाउने गीत, बजाऊँ खैँचडी, बजाऊँ खैँचडी, दुःख सुसेल्दै हलुका पारौँ मन, र हेर्दै बसौँ सहरको सुविधाबाट वञ्चित गाउँै गाउँहरूले बोकेको यो देश। धन्यवाद।